2020 को अस्ट्रेलियामा हुने T20 वर्ल्ड कपमा नेपालले खेल्छ। यी छ वटा कारण रहेको छ। यी छ कारण के हुन् भन्ने थाहा पाउनको लागि हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तसम्म बिना स्किप गरी हेर्नु होला। नमस्ते साथीहरू, तपाईँहरूलाई हाम्रो च्यानल क्रिकेट आवर नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला र साथमा रहेको बेल आइकनलाई दबाउन नबिर्सनु होला। नम्बर 1, नेपाल फर्ममा हुनु। नेपालको अहिलेको प्रदर्शन हेर्ने हो भने निकै नै राम्रो फर्ममा छ। गएको वर्ष ओडीआई मान्यता पाएको नेपालले आफ्नो पहिलो ओडीआई सिरिज नेदरल्यान्डसँग बराबर गरेको थियो। युएईमा भएको युएईसँगको T20 र ओडीआई सिरिज अन्तर्गत दुबईमा 2-1 जित निकालेको थियो। नम्बर 2, नेपालमा घरेलु लिगहरूको वृद्धि। हाल नेपालमा T20 अन्तर्गत लिगहरू धेरै हुने गरेका छन्, जसले नेपाली खेलाडीहरूमाझ निखारिने मौका पाएको छ। यो वर्ष मात्र 3 ठुला लिग PPL, EPL र DPL सम्पन्न भएको थियो। नम्बर 3, केन्यामा अबको दोस्रो साताबाट सुरु हुने प्रतियोगिता। दोस्रो साताबाट केन्यामा हुने प्रतियोगिता अन्तर्गत ओमान, हङकङ, जिम्बावे, वेस्ट इन्डिजसँग खेल्नु। नम्बर 4, आइसिसी ऱ्याङ्किङ। हालै आइसिसीले निकालेको वरियता क्रममा नेपाल 14 स्थानमा उक्लिएको छ। अस्ट्रेलियामा हुने T20 विश्वकप क्वालिफायरमा भिड्ने युएई, हङकङ, आयरल्यान्ड र ओमान भन्दा आइसिसीको वरियतामा नेपाल माथि हुनु। नम्बर 5, एसिया क्वालिफायर फाइनल T20 वर्ल्ड कप 2020। यस खेलमा कमजोर टिम हुनु सिङ्गापुर, मलेसिया, कतार, कुवेत, युएई र नेपाल रहेको यस ग्रुपबाट 2 टिम अस्ट्रेलियामा हुने T20 वर्ल्ड कपको फाइनल क्वालिफायरमा जानेछन्। सम्भवत नेपाल र युएई जानेछन्। नम्बर 6, आइसिसी वर्ल्ड T20 क्वालिफायर 2019। 14 टिम हुने यस अन्तिम क्वालिफायरबाट 6 टिम 2020 अस्ट्रेलियामा हुने T20 वर्ल्ड कपमा छनौट हुनेछ। यस ग्रुपमा स्कटल्यान्ड, जिम्बावे, नेदरल्यान्ड, हङकङ, ओमान, आयरल्यान्ड सहित इस्ट एसिया क्वालिफायरबाट छनौट हुने 1 टिम, अफ्रिका क्वालिफायरबाट 2 टिम, नेपाल रहेको एसिया क्वालिफायरबाट 2 टिम, युरोप क्वालिफायरबाट 1 टिम र अमेरिकाबाट 2 टिम रहनेछ। यस 14 टिममा 8 टिम नेपाल, स्कटल्यान्ड, जिम्बावे, नेदरल्यान्ड, हङकङ, ओमान, आयरल्यान्ड र युएई बीच कडा प्रतिस्पर्धा हुने निश्चित छ। तर आइसिसी वरियता र नेपालको हालैको प्रदर्शनलाई हेर्ने हो भने यस अन्तिम क्वालिफायरबाट क्वालिफाई भई 2020 T20 वर्ल्ड कप अवश्य खेल्नेछ नेपालले। यो मेरो व्यक्तिगत विचार हो, हजुरहरूको विचारमा के लाग्छ कमेन्ट बक्समा भन्नुहोला र हाम्रो भिडियोलाई लाइक सेयर गर्न नबिर्सिदिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनलाई दबाउन नबिर्सिनुहोला, ताकि हाम्रो लेटेस्ट भिडियो हेर्नको लागि हामी यस्तै क्रिकेट सम्बन्धी भिडियो लिएर आउने गर्छौँ, विशेष गरी नेपाली क्रिकेट सम्बन्धी भिडियोहरू। हाम्रो अर्को भिडियो आइसिसी युथ 19 विश्वकप एसियन क्वालिफायर सम्बन्धी भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई हामी बिदा हुन्छौँ। जय क्रिकेट, जय नेपाल।